यो चाहिँ कम्बो टाइपको बिल्डिङ बन्दैछ हैन, रेसिडेन्शियल प्लस कमर्सियल हैन। यो बिल्डिङको ओनर चाहिँ विदेशमा हुनुहुन्छ, पुरै परिवार हैन। उहाँहरूले चाहिँ यो घरमा काम के कस्तो भयो भनेर निरीक्षण गर्ने हेर्ने भनेकै यो भिडियो मार्फत हो। हामीले त्यसैले जगदेखि नै भिडियो एक भिडियो बनाएर चाहिँ उहाँहरूलाई चाहिँ पोस्ट गरिदिन्छौँ हैन, र उहाँहरूले हेर्नुहुन्छ र सर यसो बेला बेलामा भिडियोहरू हालिराख्नुहोस् है भनेर उहाँहरूले नि भन्नुहुन्छ। र अनि जुन भरोसा जुन विश्वासमा उहाँहरूले गर्नुभएको छ त्यही अनुसारले चाहिँ कन्सल्टेन्टदेखि लिएर इन्जिनियरको टिमदेखि लिएर वर्कर हैन, कन्ट्र्याक्टर सबैजना मिलेर चाहिँ उहाँहरूको विश्वासमा चाहिँ खरा उतर्ने हिसाबले चाहिँ काम गर्दैछौँ हैन। अब यो कामै अब्जसी काम हो हैन। तपाईँको चाहिँ काहीँ न केही चाहिँ तपाईँको चाहिँ अल्टर भइ नै जान्छ। तर मेन कुरो चाहिँ मेजर कुरो हामीले चाहिँ स्ट्रक्चरमा चाहिँ कुनै पनि हालतमा चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन हैन, किनकि बिल्डिङहरू आफैमा एउटा चाहिँ यो कङ्क्रिट बिल्डिङहरू आफैमा एउटा लोड हुन्छ हैन। हामीले यसमा चाहिँ तपाईँको स्ट्रक्चरले चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ। अझै विशेष गरेर चाहिँ तपाईँको स्ट्रक्चरल इन्जिनियरदेखि लिएर इन्जिनियरको टिमहरूले हैन राम्रो चाहिँ ड्रइङ डिजाइन गरेर चाहिँ काम अगाडि गर्नेहरूको हातमा चाहिँ हस्तान्तरण गरिसकेपछि त्यही अनुसारले चाहिँ काम गर्नेले काम गर्दै जाने हो हैन। अब आउटलुक एक्सटेरियर इन्टिरियर भनेको केही तलमाथि भएमा चेन्ज गर्न सकिन्छ।